हेलो फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै फ्रमटेक नेपाल युट्युब च्यानल। आज तपाईलाई एउटा खतरनाक कोइनको बारेमा बताउन गइरहेको छु। यो केही समयपछि यति धेरै प्रोग्रेस गरिरहेको छ। यदि तपाईहरुले यस एक्सचेन्जमा एकाउन्ट बनाउनु भएको छैन भने म डिस्क्रिप्सनमा लिंक दिएको हुनेछु, त्यहाँबाट तपाईले गएर त्यसको लिंक बनाउनु हुनेछ अनि बनाउनुहोस् र तपाईले यसमा एकाउन्टहरु बनाउनला फ्युचरमा तपाईले यसले राम्रै तपाईलाई फाइदा दिन्छ जस्तो लाग्छ मेरो विचारमा। यदि फाइदा दिएन भने पनि केही छैन, तपाईले रेजिस्ट्रेसन गरेको समय केही 1-2 मिनेट तपाईको खेर जाला, त्योभन्दा अरु तपाईलाई घाटा लाग्ने वाला केही पनि छैन। यसबाट एक्सपेक्टेसन तपाईको विचार अनुसार आफै राख्न सक्नुहुन्छ, तर म एक्सपेक्टेसन त छु, तर म त्यस्तो फुल्ली एक्सपेक्टेसन राखेर यसमा भर परेको छैन। यसले के कसो दिन्छ त्यो आफ्नो विचारमा दिन्छ, तर मलाई यो कोइन जुन यसको यो कोइन ACcoin को प्राइस म तपाईलाई देखाउँछु। अनि लगभग 3 दिन अगाडि मात्रै यसले चाहिँ यो हटबिट एक्सचेन्ज भन्नेमा, हटबिट एक्सचेन्ज भन्ने तपाईलाई थाहा होला। हटबिट एक्सचेन्ज भनेको यहाँ तपाईलाई म देखाउँछु। हटबिट एक्सचेन्ज भनेको यो एक्सचेन्ज हो, यो एक्सचेन्ज हो हटबिट। तपाईले राम्रोसित देख्नु भएको छ। यो चाहिँ तपाईले फ्री केवाइसी पनि यसमा कारोबार गर्न सक्नुहुन्छ। केवाइसी बिना पनि तपाईले कारोबार गर्न सक्नुहुन्छ के सर्टेन पैसा रुपैयाँमा। अहिले यसको प्राइस हेर्न सक्नुहुन्छ। यो कहिले चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर यसको सिधा यो कहिले चाहिँ यहाँनिर तपाईले यसको यो यहाँनिर $5 मा लिस्ट भएको थियो भनेर तपाईले हेर्न सक्नुहुन्छ। $5 मा यहाँ लिस्ट भएको यो लगातार $5,000 पुगेको छ। हेर्नुस् फ्रेन्ड, तपाईले $5 इन्भेस्ट गर्नुभएको थियो भने तपाईको $5 त्यतिखेरको समयमा यो त $10 मा एउटा पाउनुभयो भने पनि तपाईले इन्भेस्ट गर्नुभएको थियो भने यतिखेर तपाईको $5 या त $10 रुपैयाँको चाहिँ तपाईले $5,000 भएको हेर्न पाउनुहुनेछ र यसलाई सेल गरेर तपाई उम्किन पाउनुहुन्छ। यदि तपाई सोच्नु होला $5 मा तपाईले नेपाली 2-3 हजार रुपैयाँ लगाएर तपाईले 16-17 लाख रुपैयाँ इन्कम गर्ने क्षमता राख्थ्यो। यो चाहिँ एनालाइसिस हो। कुनै पनि कोइनहरु सबैमा यस्तो हुन्छ भने छैन, कुनैमा हुन्छ। मैले चाहिँ किन गरिन, तपाईले चाहिँ गर्नु भएन भन्न सोच्नुहुन्छ होला। यसको बारेमा मलाई थाहा पनि थियो, लिस्ट कहिले हुन्छ भन्ने थाहा पनि थियो, तर मलाई यसमा त्यति चासो थिएन। बिकज किन चासो थिएन मलाई भन्दाखेरि चाहिँ तपाईलाई म देखाउन चाहन्छु। मसँग यो कोइन अलरेडी यहाँनिर 7000 कोइन मसँग छ। यति पो मलाई यहाँ पुगेको मलाई छदैछ। यही पछि यताउता सार्ने हो, उताउता गर्ने हो भन्ने कुरा म त भन्ने सोचे। मसँग पैसा पनि थियो थिनु चाहिँ, तर त्यसलाई मैले केयर गरिन। तर बाइ चान्स त्यसलाई यही छोडेर यहाँ मैले यो हटबिटमा यो लिस्ट भएको दिन मैले $10 मात्रै पनि इन्भेस्ट गरेको भए यहाँ के हुन्थ्यो भन्ने कुरा चाहिँ तपाईले आफै हेर्न सक्नुहुन्छ। र नेपालमा त ब्यान्ड छ क्रिप्टोहरु। म यसलाई किन्नु भनेर तपाईलाई प्रोत्साहन गर्दिन। अनि यसलाई यो हेर्नुहोस्, एनालाइसिस गर्नुहोस्। विदेशमा हुने व्यक्तिहरूले चाहिँ अब तपाईको आफ्नो विचार हो, तर यसमा तपाईले इन्भेस्ट गर्नु भन्ने मलाई कुनै पनि तपाईहरुलाई म सल्लाह दिन्न। तपाईले यसमा लगानी गर्नुहोस्, इन्भेस्ट गर्नुहोस् भन्ने मेरो सल्लाह छैन। र नेपालमा गैर कानुनी पनि हो क्रिप्टोमा इन्भेस्ट गर्नका लागि। तर यति हो, यस्तो पनि हुँदो रहेछ भन्ने अनुभव तपाईले गर्न सक्नुहुन्छ। $5 को लगभग 3 देखि 4 दिन भित्र $5 को 5 लाख पनि हुन सक्छ। $5 भन्नाले कति हो र नेपाली? त्यो 6-7 रुपैयाँ हो। 6-7 रुपैयाँको लगभग 6-7 लाख नै हुँदो रहेछ 3-4 दिनमा भन्ने यो सम्भव चाहिँ क्रिप्टोमा छ। तपाईले देख्न सक्नुहुन्छ क्रिप्टो करेन्सीमा। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो भिडियोहरु हेर्न मन छ अनि इच्छा छ भने तपाईले कृपया गरेर हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। अनि फुल भिडियो हेर्दिनु भएको तपाईलाई धन्यवाद। आगामी दिनमा फोरेक्स ट्रेडिङ अनि कम्बिनेटेड ट्रेडिङ र केही शेयर मार्केटको भिडियो तपाईले एनालाइसिस फुल कसरी ट्रेडिङ गर्न सकिन्छ, अप्सन एन्ड बाय फ्युचर भन्ने कुराहरु तपाईलाई म तपाईहरुको माझमा भिडियोहरु हाल्ने छु। प्लिज सब्स्क्राइब गर्नु होला। पछि गएर म ट्रेनिङ क्लासहरु पनि तपाईहरुको माझमा तपाईहरु आफै ट्रेड गरेर कसरी अर्निङ गर्न सकिन्छ भन्ने विषयमा पनि भिडियोहरु म हाल्ने छु। तपाईले हेर्न सक्नुहुनेछ र पछि गएर अनि क्लासहरु पनि म खोल्ने प्रयास गर्दैछु। त्यसकै तयारीमा अहिले भिडियोहरु बनाउन पाइरहेको छैन। त्यो तयारी गर्नका लागि मलाई अझै 6-7 महिना 8-9 महिना लाग्न सक्ला। तर म केही सर्टेन भिडियोहरु तपाईको माझमा हाल्दै गर्ने छु। Thank you very much for subscribe and for full watching this video, and bye bye.